कालेबुङ नगरपालिका वार्ड नम्बर 22 को बीएल दीक्षित रोड को स्थानीय विभिन्न पक्षबाट सड़क सरसफाई अभियान सम्पन्न गरिएको छ। केटीभी समाचारका सरप्राइज ओसीएस कालिम्पोङ वन स्टेप सोल्युसन फर स्टडी अब्रोड मोटर स्ट्यान्ड कालिम्पोङ हिमालयन शपिंग 10th माइल मस्कहाउस कालिम्पोङ नर्थ बेंगलको आफ्नो इलेक्ट्रोनिक रिटेल चेन डीपीएमआई सिलिगुडी इन्डियाज लिडिङ प्यारामेडिकल इन्स्टिट्युट क्यापिटल युनिभर्सिटी जोरथाङ साउथ सिक्किम Admission open for the session 2024-25. बरबुरदेखि नारायण स्कुलसम्मको सडकको अवस्था जीर्ण भएकाले बर्खायामलाई ध्यानमा राखेर बरबोट एकता सङ्घ लालीगुरा सङ्घ एनएलवाइसी दीक्षित रोडको क्षितिज सङ्घ भूतपूर्व सैनिक अर्धसैनिक वेलफेयर सोसाइटी अनि भागोप्रोमो 22 नम्बर युवा शक्ति लगायत विभिन्न सङ्घ संस्थाका सदस्यहरू अनि स्थानीय व्यक्ति विशेषको सहयोगमा सडक किनारको झार जङ्गल साफसफाई गरिएको छ। विशेष गरेर उक्त सडक मर्मतीको निम्ति पहल भइरहेको भए तापनि हाल बर्खामा नाला बन्द हुने अनि सडक बिग्रने समस्याबाट जोगिन स्थानीय बेल दीक्षित रोड वेलफेयर सोसाइटीको सक्रियतामा छुट्टीको दिन पारेर यसै सडक सरसफाई गरिएको समाजसेवी जसबहादुर छेत्रीले बताएका छन्। नमस्कार, जय गोर्खा। आज हाम्रो 17 जुन बकरी ईदको दिन मिलाएर आज हामी यो बाटोको मर्मती गर्न लागेका छौँ। बरबट एकता परिवार, क्षितिज सङ्घ एनएलवाइसी अनि लालीगुरा सङ्घ र यो अन्य सदा हाम्रो समाज मिलेर बरबटदेखि लिएर यहाँ हाम्रो नारायण स्कुल समाज सफाइ अभियान चलिरहेको छ। यसमा धेरैजसो मानिस हामी लागिपरेका छौँ। बाटोको अवस्था एकदमै गम्भीर भएको कारणले गर्दा अब यसको गाउँपछि सबै मिलेर हामीले म्युनिसिपालिटी चेयरम्यान सरलाई पनि उर्जी चढाएको छौँ। उहाँको आश्वासन अनुसार गर्ने त हो, गरिदिन्छु भन्नुभएको छ र धेरै आशा पनि दिलाउनु भएको छ। सँगसँगै त्यति मात्रै नभएर अब बर्खा लाग्यो, यो नाली झोडाहरूको सबै पानी माटो ढुङ्गा रोडमै आएर रोडमा खाल्टा हुनु गयो। यसलाई अब कसले गर्ने त भन्दाखेरि हामी यसरी नै बरबोट वेलफेयर सोसाइटीसँग मिलेर अनि जति सक्दो हामी यो राम्रो कार्यको लागि बाध्य पऱ्यौँ र यसमा तपाईँहरूको सबैको सहयोगले अहिले लगभग 60 जनाको हाम्रो एउटा झुन्डले यो सफाइ अभियानलाई हामी पूर्ण पार्नेछौँ भन्ने आशा लिएर लागिपरेको छौँ। साथमा सबैले सहयोग गरेका छन्, कसैले गाडी दिएका छन्, कसैले काट्ने बेल्चा खुकुरी यस्तै चाहिने कुरो हाय हतियार हाम्रोमा यस्तै छ र बाटोको अवस्था गम्भीर नै भएको कारणले सबै लागिपरेका छौँ। अब यति मात्रै नभएर फ्युचरमा अझै अब यो म्यास्टिकको आश्वासन दिनुभएको छ हाम्रो चेयरम्यानज्यूले, सायद त्यसमा हामी आशावादी छौँ। त उहाँहरूले मात्रै नगरेर केही हामीले पनि गर्नुपर्छ भनेर यो हामी लागिपरेको हौँ। उहाँहरूलाई हामीले उहाँहरूलाई भन्ने या दोस्याउने काम पनि केही छैन, तर अब बर्खा अगाडि सायद यो नहोला, अलिक समय लाग्ला, त्यो कारणले गर्दाखेरि हामी आज यो बाटोको एउटा मेन्टेनेन्समा लागेको छौँ। यति भन्दै मेरो अर्कोतिर यो अभियान सकारात्मक पहल रहेकोले प्रतिनिधिहरूको सहभागिता रहेको जनाइएको छ। अभियानमा स्थानीय सङ्घ संस्थाका प्रतिनिधिहरूको सहयोग रहेको थियो भने भागोप्रमो 22 नम्बर वार्ड युवा शक्ति अध्यक्ष शैलेश प्रधान, सचिव प्रमेश शर्मा अनि टोली लगायत सेवानिवृत्त व्यक्ति विशेषले पनि अभियानमा सक्रियता सहभागिता जनाएका थिए। यसै क्रममा सहयोग गर्ने व्यक्ति विशेष, गाडी चालक लगायत अन्य विभिन्न सङ्घ संस्थाका प्रतिनिधिहरूले सहयोग प्रदान गरेकोमा बरबोट वेलफेयर सोसाइटीका विवेक प्रधानले आभार जनाएका छन्। सडकको नियमित सरसफाई गरेर पनि सडकको अवस्था केही हदसम्म भए पनि सुधार्न सकिन्छ भन्ने सोच लिएर गरिएको यो अभियान सराहनीय पहल मान्न सकिन्छ। म विवेक प्रधान, बरबट वेलफेयर सोसाइटीबाट आज हामी जुटेका छौँ। के कारण हो भन्नुभयो, यहाँ दाजुले स्पष्ट भनिदिनु भयो के कारण हो भन्दाखेरि चाहिँ बर्खा मुख्यमा आएको कारणले गर्दाखेरि बाटोको अवस्था देखेर, यसै कारण चाहिँ अस्ति हामीले एउटा कमिटी पनि खोलेको थियौँ, डाक्टर बिएल दीक्षित रोड बेनिफिसरी कमिटी भनेर, जसमा चाहिँ हामीले चेयरम्यान सरलाई पनि अर्जी चढाएको छौँ। उहाँले के गर्नुहुन्छ भन्ने आशा त हामीले पूर्ण राखेका छौँ।
र यही मध्ये चाहिँ मूल बर्खा भेट्दाखेरि चाहिँ हामी पनि यसो अब कति म्युनिसिपालिटीको मात्रै आशा गर्नु भनेर चाहिँ हामी आज छुट्टी परेर चाहिँ बकरिदको दिन परेर चाहिँ सबैजना सडकमा निस्केको छौँ। र अब भन्नु त के भन्दा सडकमा निस्केको हामी मात्रै होइन, अब छेउछाउको कतिजना हुनुहुन्छ उहाँहरू पनि हामीसँग जोड्नुभयो। कतिले चियापानी सघाउनु हुँदैछ, कतिले खानापिना सघाउनु हुँदैछ, कतिले अब यो गाडी घोडा सघाउनु हुँदैछ। यही गर्दै गर्दा चाहिँ अब आज मात्रै होइन, अब अरू कुनै दिन पनि अरू कुनै सोसियलमा पनि हामी निस्किनेछौँ भन्दा चाहिँ सबैजनाको एउटा सल्लाह मिलेर चाहिँ यो डाक्टर बिएल दीक्षित रोड बेनिफिसरी कमिटीले चाहिँ एउटा सल्लाह राखेर चाहिँ अगाडि बढ्नेछ। धन्यवाद। सिस्टम छ पानी लाग्ने